गएर अब टिक्नु दिन्छ कि दिँदैन त्यहाँ पो कुरा छ त। त्यहाँ कुरा छ हाम्रो मेन पोलिटिसियनहरु खराब छ नि त। तपाईले हात पनि मिलाउनु भएन उहाँसँग। मैले त मिलाए त अनि मलाई पहिला टोइलेट देखाउनु भन्दै छ मलाई हात मिलाउनु टोइलेट देखाउँछु भनेर अलि हात मिलाएर चाहिँ टोइलेट देखाएको नि त मैले। म भन्दा अझ मेरो म भन्दा ज्यादा फेन भनेको मेरो मम्मी मेरो आमा हुनुहुन्छ हैन। यही हुनुहुन्छ यहाँ अहिले बाहिर निस्किराख्नु भएको छ यहाँ फोटो खिच्ने भन्दै हुनुहुन्छ। त्यही भएर म यहाँ पर्खिरहेको छु। यही हुनुहुन्छ ऊ यहाँ मेरो मम्मी यही हुनुहुन्छ। यहाँ सर आउने बित्तिकै यहाँ एउटा फोटो चाहिँ मसँग पर्दैन। हामी भनेको फलो गर्ने हो हैन। उहाँको भनौँ न अब के भनौँ उहाँको निर्देशनमा चल्ने हो। संस्कृति भन्छ के भन्छ हैन त्यो अनुसार जाने हो। यहाँ एउटा फोटो चाहिँ मेरो मम्मीसँग खिच्नु पर्यो।